वर्तमान समयमा बन्सल कम्पनी अधीनस्थ 10 वटा चिया बगानहरू बन्द छ, जसको मर्का श्रमिकहरूमाथि परिरहेको छ। जति जति दशैं नजिक आउँदैछ, उति उति चिया श्रमिकहरूमा चिन्ताको रेखा देखिन थालिएको छ। यस कुरोलाई ध्यानमा राख्दै सामी लाखाङ गुम्बाका धर्मगुरु पेम्बा रिम्पुछेले यदि सरकारले ती चिया बगानको लिज रद्द गरी त्यसको जिम्मेवारी उनलाई दिए श्रमिकहरूको बकाया रकम एक मुष्टमा वितरण गरिदिने भनी बताएका छन्। यसको निम्ति तिनले चाँडै दार्जिलिङ जिल्लापालसित पनि पत्रचार गर्ने भनी बताएका छन्। नमस्कार सबैलाई। मैले बोनसबारे भन्दा पनि जुन चाहिँ आज हाम्रो वन बगानहरू छ, यो वन बगानहरू चाहिँ उहाँहरूले चलाउनु सक्षम छैन भन्ने कुरो प्रमाण भइसकेको छ र उहाँहरूले चलाउनु नसकेको खण्डमा हामी सामी लाखाङ मोनेस्ट्रीलाई दिएछ भने खरसाङ सामी लाखाङ मोनेस्ट्रीलाई उहाँहरूले उहाँहरूको लिस्ट खारिज गरेर हामीलाई दियो भने उहाँहरूको जुन चाहिँ वेतन राशि छ यो चाहिँ एकदमै दसैँको अगाडि नै उहाँहरूलाई पूर्ण रूपले दिनेछु। म श्रमिकहरूले यही नै भन्न चाहन्छु कि उहाँहरू गेट मिटिङ नगरेर आज बन्द छ, गेट मिटिङमा के छ, गेट मिटिङ उहाँहरूले नगरेर सिधै यहाँनिर खरसाङ सामी लाखाङ गुम्बा लोअर डुम्बारामा म यहाँ बस्छु र गुम्बाको नजिकै मेरो घर पनि छ, उहाँहरू सिधै आउनुभयो भनेदेखि युनियन ट्रेड युनियन जति पनि बगानका श्रमिकहरूको हितमा आउनुभयो भनेदेखि चाहिँ मेरो दरवाजा खुल्ला छ र म उहाँलाई भरपूर मात्रामा सहयोग गर्नेछु। सम्पूर्ण मेरा दार्जिलिङ चिया श्रमिक मेरा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू धेरै वर्षदेखि दुःख गरेर आउनुभएको छ तर अब ढुक्क बस्नुहोस् कि म तपाईँहरूको साथमा छु, म तपाईँहरूको साथमा हात बढाएर म तपाईँहरूकोसँग आउँदैछु र म तपाईँहरूलाई कहिले पनि म धोका दिँदिनँ र तपाईँहरू कहिले पनि रुनु चिचाउनु पर्दैन, तपाईँहरू यसको लागि ढुक्क बस्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।